आफ्नो भक्ति अनि प्रेमद्वारा भक्त प्रह्लादले सानै उमेरमा भगवान कृष्णलाई नरसिंहदेवका रूपमा पिल्लरबाट प्रकट भएर दर्शन दिन बाध्य गराउनु भयो। ध्रुव महाराजले पनि 6 वर्षको उमेरमा आफ्नो भक्ति अनि उत्साहद्वारा भगवानलाई दर्शन दिन आउन बाध्य गराउनु भयो। द्रौपदीको भक्तिदेखि प्रसन्न हुनुभएर भगवान् त साडी भएरै उनको शरीरमा लपेटिनु भयो। अनि त्यसै गरेर महाराज परीक्षितको भक्तिद्वारा प्रसन्न हुनुभएर माता उत्तराको गर्भभित्रै भगवानले उनको रक्षा गर्नुभयो। भगवान कृष्ण बताउनुहुन्छ, भक्तो सिमे प्रियो सिमे, भक्तहरू मेरा लागि अत्यन्त प्रिय छन् र म पनि भक्तहरूको लागि अत्यन्त प्रिय छु। भगवान कृष्णले आफ्ना भक्तहरूलाई चाँडै दर्शन दिनुहुन्छ, तुरुन्तै कृपा गर्नुहुन्छ र तुरुन्तै उद्धार गर्नुहुन्छ। तर जहाँसम्म योगी, ध्यानी, तपस्वी, ज्ञानी र अन्य साधनाहरूको आश्रय लिएका साधकहरूलाई भने भगवान कृष्णले त्यति छिटै दर्शन र त्यति छिटै कृपा दिनुहुन्न। हामीहरूले यसबारेमा धेरै कथाहरू सुनिसकेका छौँ। लाखौँ करोडौँ वर्ष योगीहरू, ध्यानीहरू तपस्या गरेर बस्दा पनि भगवान कृष्णको मन उनीहरूले आकर्षित गर्न सक्दैन। तर भक्तहरूले पनि थोरै भक्तिद्वारा, थोरै प्रयासद्वारा भगवानलाई आकर्षित मात्र गर्न सक्दैनन्, भगवानको मन जित्न सक्दछन् र भगवानलाई आफ्नो इच्छा अनुसार आउन बाध्य गराउँदछन्। हो, आज मैले यहाँहरू समक्ष यस्तै एउटा अद्भुत कथा सुनाउन जाँदैछु। न यो कथा भक्त प्रह्लादको हो, न यो कथा भक्त ध्रुवको नै हो, न अन्य कुनै महान भागवतहरू जसको बारेमा भागवतमा उल्लेख गरिएको छ। यो कथा रहेको छ कसाईको, सदन कसाईको कथा म आज यहाँहरूलाई सुनाउँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। प्रस्तुत हुन लागेको कथाबाट मुख्यतः दुईटा शिक्षा पाइन्छ। एउटा शिक्षा हो कि भगवान आफ्नो भक्तको वशमा हुनुहुन्छ। भक्तले पुकार्न साथ, भक्तले स्मरण गर्न साथ भगवान भक्तको सुरक्षाका लागि र भक्तलाई कृपा गर्नको लागि प्रकट हुनुहुन्छ। अनि अर्को शिक्षा हो कि हाम्रो जीवनमा जति पनि राम्रा नराम्रा फलहरू हामीहरूलाई प्राप्त हुन्छ, त्यो सम्पूर्ण फलको पछाडि हामी नै जिम्मेवारी छौँ र हाम्रै पूर्व कर्मको मुख्य भूमिका रहेको छ भन्ने। यो दुईटा शिक्षा आजको कथाको मुख्य शिक्षा रहेको छ। त सुरु गरौँ सदन कसाईको अद्भुत कथा। यो कथा नेपालकै कथा हो। धेरै पहिलेको कुरो हो, सदन नाम गरेका एकजना कसाई थिए। अब कसाई भन्ने बित्तिकै यहाँहरूको मनमा लाग्दछ कि जसले मासु काट्दछ र मासुको व्यापार गर्दछ। सदन पनि पेसाले कसाई भएका कारण उनले मासु काट्दथे, प्राणीहरूको हत्या गर्दथे र प्राणीहरूको मासु बेचेर आफ्नो जीविकोपार्जन गर्दथे। तर मनबाट भने उनी अत्यन्त राम्रा थिए, उनी सहयोगी भावनाका थिए। उनको मनमा आफूले कसाई कर्म गर्नु परेका कारण पछुतो थियो, पश्चाताप थियो। त्यसकारण उनी जीवनमा असल व्यक्ति बन्न सधैँभरि लालायित हुन्थे। एकपटकको कुरो हो, सदन कसाई कुनै एउटा नदी किनारामा घुम्दै थियो। यसरी घुम्ने क्रममा उसले एउटा कालो, सुनौलो अनि चम्किलो पत्थर फेला पार्दछ। सौभाग्यवश त्यो पत्थर शालिग्राम शिला हुनुहुन्थ्यो र शालिग्राम शिला भगवानलाई आफ्नो हातमा उठाएर सदन कसाईले विचार गर्न थाल्यो। सदन कसाई अज्ञानी थियो, उसलाई शास्त्रको कुनै पनि ज्ञान थिएन र उसले विचार गर्न थाल्यो, आहा, कति सुन्दर पत्थर, कति चम्किलो पत्थर, यो पत्थरलाई के काममा ल्याउन सकिन्छ होला, के होला यो पत्थरको उपयोगिता। पत्थरको उपयोगितामाथि विचार गर्दै उसले निर्णय गर्यो कि अब यो पत्थरलाई म मेरो पसलमा लिएर जान्छु र मासु तल्नका लागि प्रयोग गर्छु। अज्ञानी भएका कारण उसले शालिग्राम शिला साक्षात भगवान हुनुहुन्छ र उहाँको विशेष तरिकाले पूजा अर्चना गर्नुपर्छ भन्ने थाहा पाएन र आफ्नो बगलीमा हाल्यो र पसलमा ल्यायो ताकि तौल गर्न सकोस्। त्यस दिनबाट अज्ञानतावश सदन कसाईले आफ्नो पसलमा मासु खरिद गर्न आउने ग्राहकहरूलाई तिनै शालिग्राम भगवानले तौल गरेर मासु बेच्न थाल्यो, जसका कारण शालिग्राम भगवानको शरीरभरि रगत लतपतिएको थियो र मासुका ससाना टुक्राहरू पनि लतपतिएका हुन्थे र यसरी सदन कसाईले शालिग्राम भगवानको प्रयोग गर्दै जान थाल्यो। एक दिनको कुरो, एकजना ब्राह्मण त्यही सदन कसाईको पसलको बाटो भएर आफ्नो गन्तव्यतिर जाँदै थिए र यसरी आफ्नो गन्तव्यतिर जाने क्रममा ब्राह्मणको आँखा सदन कसाईको पसलभित्र रहेको तराजुमाथि रहेको शालिग्राम भगवानमाथि पर्दछ र ब्राह्मण तुरुन्त रोकिन्छन् र सदन कसाईको पसलमा जान्छन् र सदन कसाईलाई भन्छन्, बाबु, के गरेको तिमीले? सदन कसाईले ब्राह्मणलाई देखेर नमस्कार गर्यो र भन्यो, ब्राह्मण देव,
के भयो, मैले के गरेँ, के गल्ती गरेँ, के भयो भन्नुहोस् न। त्यसपछि ब्राह्मणले सदनका साईलाई भने, बाबु तिमीले जुन यो तराजुमाथि राखेको पत्थर छ त्यो पत्थर मलाई देऊ, मलाई देऊ। सदन कसाईले पनि त्यो पत्थर नहिचकिचाइकन ब्राह्मणलाई दियो। ब्राह्मणले त्यो पत्थरलाई आफ्नो साथमा आफ्नो घरमा लिएर गए र बीच बाटोमा जाने क्रममा उनले अनेकौँ विचार गरे, ओहो भगवानलाई त्यो बज्याले, त्यो पापीले कस्तो तरिकाले राख्यो, कस्तो दुष्कर्मी रहेछ, कस्तो अपराधी रहेछ भन्ने अनेकौँ किसिमका विचारहरू बाटोभरि खेलाउँदै ब्राह्मण आफ्नो घरमा पुगे र घरमा पुगेर उनले भगवान शालिग्रामको पूजा गर्न थाले। अभिषेक गराए पञ्चामृतद्वारा, धूप नैवेद्य अगरबत्तीद्वारा भगवानको पूजा अर्चना पनि गरे। तर भयो कि त्यसै राति भगवान ब्राह्मणको सपनामा प्रकट हुनुभयो र ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मण, म तिम्रो पूजाबाट, म तिम्रो अभिषेकबाट अलिकति पनि प्रसन्न छैन, कृपया मेरो आदेश मान, तिमीले मलाई तुरन्त त्यही कसाईको घरमा लिएर छोडिदियो, त्यही कसाईको पसलमा लगेर राखिदियो, म त्यही सन्तुष्ट छु, म कसाईसँग जति प्रसन्न छु तिमीसँग त्यति प्रसन्न छैन। जब भगवानले यो आदेश ब्राह्मणलाई दिनुभयो, कसाईप्रति आफ्नो मनमा उत्पन्न भएका अनेकौँ दुर्विचारहरूप्रति खेद व्यक्त गरे र त्यही समय शालिग्राम भगवानलाई आफ्नो हातमा लिएर कसाई समक्ष गए र कसाईलाई शालिग्राम शिला दिँदै भने, बाबु तिमी धेरै भाग्यमानी छौ, भगवानले तिमीलाई एकदमै प्रेम गर्नुहुन्छ, म तिमीलाई एउटा आदेश दिउँ, सल्लाह दिउँ। कसाईले पनि अचम्म मान्दै, ब्राह्मणको कुरा सुनेर अचम्म मान्दै ब्राह्मणलाई भने, अवश्य भन्नुहोस्, तपाईँ कस्तो सल्लाह दिन चाहनुहुन्छ। त ब्राह्मणले भने, बाबु तिमीले जुन पत्थर ल्याएका छौ यो पत्थर कुनै चान्चुन पत्थर होइन, यो पत्थर साक्षात भगवान कृष्ण हुनुहुन्छ। तिमी एउटा काम गर, आजदेखि तिमी यो पत्थरको सेवा गर, साक्षात भगवान हुनुहुन्छ उहाँलाई भोग लगाऊ, अलि सुग्गर अलि सफा ठाउँमा राख, धूप बत्तीले पूजा गर, तुलसी दल चढाउ र भगवानले तिमीलाई बडो कृपा गर्नुहुनेछ, लौमा लागे। र ब्राह्मण यति सल्लाह दिएर आफ्नो बाटो लागे। जब ब्राह्मण सदन कसाईको हातमा शालिग्राम भगवान थमाइदिएर आफ्नो बाटोतिर लागे, शालिग्राम भगवानलाई आफ्नो हातमा समातेर सदन कसाई मनै मन विचार गर्न थाले, अहो म कति भाग्यमानी रहेछु, भगवानले म जोसँग एउटा पनि सद्गुण छैन, न म ब्राह्मण हुँ, न म क्षेत्रीय हुँ, न म कुनै उच्च जातको नै हुँ, प्राणी हिंसामा लागेको छु, मारकाटमा लागेको छु, अपराधमा लागेको छु, म जस्तो कुनै पनि राम्रो गुण नभएको व्यक्तिलाई भगवानले मन पराउनुहुन्छ, भगवानले प्रेम गर्नुहुन्छ। यो महसुस गरेर सदन कसाईको मनमा अब आइन्दा मारकाट नगर्ने विचार आयो। उसले तुरुन्तै यो निश्चय गर्यो, म अब प्राणी हिंसा गर्दिनँ, यो मेरो व्यवसाय तुरुन्त छोडिदिन्छु र भगवानको भजन गर्छु, भक्ति गर्छु र आफ्नो जीवनलाई सफल बनाउँछु। यो निश्चय गरेर सदन कसाई अब भगवानको भक्तिमा लाग्यो। उसले आफ्नो व्यवसाय चटक्क छोडिदियो। गाउँमा ऊ साधुको भेषमा हिँड्न थाल्यो। ऊ तिलक धारण गर्न थाल्यो। उसले कण्ठीमाला धारण गर्यो र हातमा प्रभु श्रीकृष्णको माला जप्न थाल्यो र यसरी माला जपेर भक्त बनेको गाउँलेहरूले देखे र गाउँलेहरूले उसलाई, ए यसले नाटक गरेको, ए यो सबै यसको देखावटी हो, अनेकौँ किसिमले सदन कसाईलाई गाली गलौज गर्न थाले, जिस्काउन थाले। सदन कसाई केही समय त सहेर बसे तर पछि उनको मनमा लाग्यो, अब म यी गाउँलेहरूको माझमा बस्दिनँ, मलाई भगवानको भक्ति गरेको कारण यिनीहरूले देखिसकेन, अब म भगवान कृष्णको धाम जगन्नाथपुरी जान्छु र त्यहीँ गएर मेरो प्रभुको भजन गर्छु, म मधुकारी गर्छु, मागेर आफ्नो पेट पाल्छु तर प्रभुको चरण छोड्दिनँ। यो निश्चय गरेर आफूलाई बाटोमा जाँदा चाहिने लुगाफाटाहरू पोको पारेर सदन कसाई जगन्नाथपुरीको बाटोतर्फ लागे। यसरी बाटोमा हिँड्दै गर्दा ढपक्क साँझ पर्यो। दिनभरिको यात्रा अनि लामो बाटो, सदन कसाई थकित भएका थिए। उनी आराम गर्न चाहन्थे र बास बस्नका लागि नजिकै कतै घर होला कि भनेर यसो हेर्न थाले। यसरी हेर्दै गर्दा उनले एकजना गृहस्थीको घर फेला पारे र त्यस घरमा गएर त्यस घरका गृहस्थीलाई अनुरोध गरे कि एक रातको लागि बास पाइन्छ कि, घरकी गृहिणीले पनि अवश्य हुन्छ बस्नुहोस् भनेर पिँढीमा ओछ्यान लगाइदिए र रातको समयमा आएका पाहुनालाई ती दुवै दम्पतिले भोजन पनि गराए। कथा अगाडि बढ्दैछ,
ध्यान दिएर सुन्नुहोला। सदन कसाई त्यस घरको पिँढीमा सुतिरहेका थिए। मध्यरातको समय थियो। त्यस घरकी गृहिणी घरभित्रबाट बाहिर आइन् र बाहिर आएर उनले सदन कसाईको खुट्टा कोट्याउँदै सदन कसाईलाई उठाइन्। सदन कसाई पनि उठे। सदन कसाई उठ्ने बित्तिकै गृहिणीले हात जोडेर सदन कसाईलाई भन्न थालिन् कि हे महोदय, म मेरो श्रीमानबाट सन्तुष्ट छैन। मेरो श्रीमानले मलाई माया गर्दैन, मेरो वास्तै गर्दैन। वास्तवमा मेरो विवाह जबरजस्ती भएको, नत्र म मेरो श्रीमानलाई हेर्न पनि मन पराउँदिन। मैले मेरो श्रीमानबाट जुन माया पाएको छैन, कृपया त्यो माया, त्यो प्रेम तपाईँले मलाई दिनुहोस् न। अप्रत्यक्ष रूपमा ती गृहिणीले सदन कसाईलाई यौन प्रस्ताव राखिन्। तर सदन कसाई एकदमै साधुवत थिए। उनी परिवर्तित भइसकेका थिए। उनको हृदय स्वच्छ थियो। ती गृहिणीबाट यस्तो कुरा सुन्ने बित्तिकै सदन कसाई चकित भए र उनलाई सम्झाउन थाले। हेर्नुहोस्, यस्तो विचार गर्नु राम्रो होइन, यो पाप हो। तपाईँ आफ्नो श्रीमानलाई धोका दिँदै हुनुहुन्छ, यो अधर्म हो। यदि तपाईँलाई तपाईँको श्रीमानसँग कुनै गुनासो छ भने श्रीमानलाई गएर भन्नुहोस्, श्रीमानलाई सम्झाउनुहोस्। श्रीमानले पक्कै पनि मान्नुहुन्छ, तर यस्तो हरकत नगर्नुहोला। जब ती गृहिणीले सदनको मुखबाट यस्तो उपदेश सुनिन्, उनको मनमा लाग्यो सायद उनको श्रीमानको कारण सदनले उनको प्रस्ताव अस्वीकार गरिरहेका छन्। ती गृहिणी सरासर घरभित्र गइन्, धारिलो चुप्पी लिइन् र ओछ्यानमा सुतिरहेका आफ्ना श्रीमानको टाउको काटिदिन् अनि रगतको धारा बगाउँदै त्यो श्रीमानको शिरलाई सदन समक्ष ल्याइन् र भनिन्, महोदय हेर्नुहोस्, तपाईँ हामी बिचको दरारलाई मैले मारिदिइसकेँ। अब हामी बिच कोही पनि छैन। अब बिन्ती छ, तपाईँले मलाई विवाह गर्नुहोस्, तपाईँले मेरो इच्छा पुरा गर्नुहोस्, किनकि म तपाईँप्रति अत्यन्त आकर्षित भएको छु। जब सदनले यो भयानक घटना देखे आफ्नो अगाडि, उनी आत्तिन थाले र आत्तिएर त्यहाँबाट भाग्न मात्र के लागेका थिए, ती गृहिणी रिसाइन् क्रुद्ध भइन् र उनले अर्को चाल रचिन्। उनले आफ्नो शरीरका वस्त्रहरू च्यात्न थालिन् र गाउँलेहरूलाई ग्वार ग्वार बचाऊ बचाऊ भनेर पुकार्न थालिन्, बोलाउन थालिन्। सबै गाउँलेहरू मध्यरातको समयमा सदन कसाई र ती गृहिणी भएको घरमा भेला भए, वरिपरिबाट घेरा हाले र के भयो भनी सोधपुछ गरे र ती गृहिणीले रुँदै भन्न थालिन् कि हेर्नुहोस् न, यसलाई हामीहरूले आज घरमा बास दिएका थियौँ, तर यसले त बर्बादै गर्यो। के गर्यो यसले? सुतिरहेका मेरा श्रीमानको घाँटी काटिदियो र मलाई जबरजस्ती गर्न खोज्यो। यसरी विलाप गर्न थालिन् ती गृहिणीले। गाउँलेहरूलाई पनि रिस उठ्यो, कुट्नुसम्म कुटे सदन कसाईलाई अनि अन्तिममा अब अन्तिम निर्णयका लागि राजा समक्ष लिएर गए। तर यति हुँदा हुँदै पनि सदन भने भगवानको योजनामाथि पूर्ण विश्वस्त थिए। उनको मनमा लागेको थियो यी सम्पूर्ण रमिताहरूका पछाडि भगवानको केही न केही योजना हुनुपर्छ। उनलाई राजा समक्ष उपस्थित गराइयो। जब राजाले घटनाको सम्पूर्ण वृत्तान्त सुने, तुरुन्त सदनलाई मृत्युदण्डको सजाय सुनाए। सैनिकहरूले सदनलाई मृत्युदण्डका लागि लिएर जाँदै थिए। यसरी लिएर जाने क्रममा सैनिकहरूले उनको बगलीबाट एउटा पत्थर फेला पारे। सौभाग्यवश त्यो पत्थर भगवान शालिग्राम हुनुहुन्थ्यो र सैनिकहरूले तुरुन्त त्यो शालिग्रामलाई राजा समक्ष ल्याए र राजालाई भने कि महाराज, यो कैदी, यो अपराधीको बगलीबाट त शालिग्राम भगवान भेटिनुभयो, अब के गर्ने? तब राजाको मनमा लाग्यो, जसले शालिग्रामलाई आफ्नो साथमा लिएर हिँड्छ ऊ पक्कै पनि कुनै साधारण मानिस होइन, ऊ साधु हुनुपर्छ, ऊ भक्त हुनुपर्छ। तैपनि उसले अपराध त गरेकै छ, उसलाई केही न केही सजाय त दिनुपर्छ, तर मृत्युदण्ड भने दिन हुँदैन। किनकि भनिएको छ शास्त्रमा, यदि कुनै साधु सन्तले जघन्य अपराध गर्दछ भने उसलाई मृत्युदण्ड दिनु हुँदैन, अन्य कुनै दण्ड दिनुपर्छ, तर मृत्युदण्ड भने दिनु हुँदैन। राजालाई यो कुरा थाहा थियो, त्यसकारण उनले सदनलाई मृत्युदण्ड नदिएर हात दुईटा हात काटेर जङ्गलमा छोडिदिन आदेश दिए। सैनिकहरूले सदनको दुवै हात काटिदिए र घना जङ्गलमा लगेर छोडिदिए। सदन पनि आफ्नो दुर्भाग्यमाथि विचार गरेर त्यो घना जङ्गलको बाटोमा हिँड्न थाले। दुवै हात काटिएको थियो, रगतको धारा बगिरहेको थियो, तर भक्तिमा अलिकति पनि कमी आइरहेको थिएन। उनलाई अझै पनि यो विश्वास थियो कि भगवानको केही न केही योजना पक्कै पनि छ। यो अठोटका साथ उनी जगन्नाथ धामतिर अगाडि बढे र भगवानको दर्शन गर्नका लागि उत्सुक भए। यसरी सदन जगन्नाथ धामतर्फ अगाडि बढिरहेका थिए। त्यसै राति
भगवान् जगन्नाथ पुजारीहरूको सपनामा आउनुभयो र भन्नुभयो, हे पुजारीहरू, मेरो एउटा भक्त, विशेष भक्त, प्यारो भक्त, उसको दुवै हात काटिएको छ, डुँडो छ, तपाईँहरू तुरन्त जानुहोस्, पालकी लिएर जानुहोस्, मेरो त्यो भक्तलाई बडो सम्मानका साथ पालकीमा बसाएर मक्का लिएर आउनुहोस्, ऊ मेरो दर्शन गर्न चाहन्छ। जब भगवान्ले पुजारीहरूलाई यो आदेश दिनुभयो, पुजारीहरू पनि भगवान्ले भने अनुसार नै, भगवान्ले देखाएकै दिशामा त्यो भक्तलाई लिन भनेर गए र जाँदै गर्दा उनीहरूले सदनलाई भगवान्ले भने अनुसार नै रूपमा भेट्टाए र सदनलाई पालकीमा बसाएर भगवान् जगन्नाथ समक्ष उपस्थित गराए। भगवान् जगन्नाथ त्यस समय आफ्नो मन्दिरभित्र विराजमान हुनुहुन्थ्यो र उहाँ आफ्नो भक्तको दर्शन गर्नका लागि आफ्नो आसनबाट उठ्नुभयो र उठेर बार्दलीमा आउनुभयो र बार्दलीमा आएर आफ्नो भक्तलाई हेरिरहनुभयो। आफ्नो भक्त सदन आफ्नो अगाडि उपस्थित भएको देखेर भगवान् जगन्नाथको आँखाबाट आँसु बर्सियो र सदन पनि भगवान् आफ्ना प्यारा प्रभुलाई आफ्नो अगाडि दर्शन गर्न पाएर धुरुधुरु रुन थाले र भक्त र भगवान् बीचको मिलनको यो असीम आनन्द यहाँहरूले सायद अनुभव गर्नुभयो होला। भगवान्ले सदनलाई आलिङ्गन गर्नुभयो, भगवान्को दिव्य आलिङ्गन प्राप्त गरेर सदनले पनि दिव्य आनन्दको अनुभूति गर्यो। सदनको शोक मोह सम्पूर्ण नष्ट भयो, काटिएको हात पनि जस्ता तस्तै भयो, उसको सम्पूर्ण शरीरभरि दिव्य प्राण सञ्चार हुन थाल्यो र उसले गहभरि आँसु लिएर भगवान्लाई प्रणाम गर्दै भन्न थाल्यो, प्रभु हजुरले म जस्तो पतित, म जस्तो पापी अपराधी माथि कृपा गर्नु, यस्तो दया गर्नु, यो आफैमा अद्भुत छ, यो अद्वितीय छ, तर म यो जान्न चाहन्छु प्रभु कि मेरो पूर्वजन्मको कुन चाहिँ कर्मका कारणले मेरो दुवै हात काटिनु पर्यो र मेरो यस्तो दुर्दशा भयो, कृपया यो जानकारी गराइबक्सियोस्। जब भगवान्ले सदनको यस्तो अनुरोध सुन्नुभयो, भगवान् मुसुक्क मुस्कुराउनु भयो, अन्तर्यामी परमात्मा हुनुहुन्थ्यो, उहाँले सदनलाई वर्णन गर्न थाल्नुभयो, बाबु तिम्रो पूर्वजन्मको कथा सुनाउँछु, ध्यान दिएर सुन, तिमी पूर्वजन्ममा एउटा पवित्र ब्राह्मण थियो, दैनिक आफ्नो नित्य कर्ममा लाग्दथ्यौ, मेरो नाम जप थियो, तर भयो कि एक दिन तिमी बाटोमा हिँड्दै थियौ, पछाडिबाट एउटी गाई पुरुकुसी मार्दै दौडिरहेकी थिइन् र त्यो गाईको पछाडि पछाडि एउटा मुसलमान गाईलाई लखटेर हिँडिरहेको थियो र समा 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 त्यसलाई समा भनिरहेको थियो र तिमीले पनि आफ्नो दुवै हात लम्काएर ती गाई मातालाई समात्यौ र त्यो मुसलमानले तिमीलाई धन्यवाद त दियो र गाई लिएर गयो र ती गाईलाई काटेर खायो। त्यसैको फलस्वरूप त्यही पापका कारण तिम्रो आज दुवै हात काटिएको छ। जुन दुई हातले तिमीले ती गौ मातालाई समातेका थियौ त्यो दुई हात काटिएको छ। जब कसैले आफ्नो पूर्वजन्मको यो भयानक पापलाई सुने त्यसपछि उनी छक्क परे, अचम्मित भए र उनले फेरि भगवान्लाई सोधे, प्रभु अन्तर्यामी परमात्मा हुनुहुन्छ हजुर, अब हजुरले भनिबक्सियोस् कि ती दुईजना दम्पतिहरू को थिए त, ती दुईजना दम्पतिहरू को थिए जसले आफ्नो श्रीमानको वध गरेकी थिइन्, ती गृहिणी को थिए, म यो पनि जान्न चाहन्छु। सदन तिमीले दुई हातले जुन गाईलाई समातेका थियौ नि, ती गाई यस जन्ममा ती गृहिणी भएर जन्मिन् जसले मध्यरातमा सुतिरहेका आफ्ना पतिको टाउको काटेकी थिइन् र त्यो जुन मुसलमान थियो जसले गाईलाई लखेटिरहेको थियो त्यो मुसलमान यस जन्ममा तिनै गृहिणीका पति भएर जन्मिएको थियो जसको टाउको ती गृहिणीले काटेकी थिइन् र तिमी, तिम्रो बारेमा भन्नुपर्दा तिमी त पवित्र ब्राह्मण थियो तर पनि अज्ञानतावश नजानी तिमी पनि यो गोहत्यामा सहभागी भएको कारणले गर्दा तिम्रो पनि यो दुर्दशा भयो, दुवै हात काटिनु पर्यो, तर यति बेला तिमीले मेरो दर्शन पाएका छौ, मेरो भक्ति गरेका छौ, तिमी शुद्ध आत्मा हो, त्यसकारण तिमीलाई यति बेला मैले पापबाट मुक्त गरिदिएको छु, अब तिमी मेरो धाममा जान सक्छौ, मेरो दिव्य धाममा जाऊ। भगवान्ले तुरन्तै सदनलाई आफ्नो दिव्य धाममा लिएर जानुभयो र उसलाई भवसागरबाट पार गर्नुभयो। सदन कसाईको यो कथा अत्यन्त उत्प्रेरक छ, मन छुने खालको छ, बार बार सुनौ सुनौ लाग्ने खालको छ। यो केवल कथा मात्र होइन, केही युग अगाडि घटेको वास्तविक घटना हो र यो घटनाबाट हामीहरूले दुईटा विशेष शिक्षा पाउन सक्छौँ। एउटा शिक्षा हो कि भगवान् कृष्ण आफ्ना भक्तहरूको भक्ति अनि प्रेमको वशमा हुनुहुन्छ, उहाँले भक्तहरूलाई छिटै कृपा गर्नुहुन्छ र भक्तहरू जति सुकै पतित भए पनि जति सुकै पापी भए पनि भगवान्ले आफ्नो भक्तहरूलाई विशेष कृपा दृष्टि राख्नुहुन्छ। र अर्को शिक्षा हो कि हाम्रो जीवनमा जति पनि राम्रा नराम्रा घटनाहरू हुन्छन्, हामीले जति पनि राम्रो नराम्रो फल पाउँदछौँ
त्यो सम्पूर्णको पछाडि हामी नै जिम्मेवार छौँ, अरू कोही जिम्मेवार छैन। यति भन्दै आजको लागि यो इन्ट्रेस्टिङ स्टोरीबाट म बिदा माग्न चाहन्छु। यहाँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। र मेरो विशेष अनुरोध, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनकि यदि यहाँले सब्सक्राइब गर्नु भएन भने कसरी यस्तो अद्भुत दिव्य कथाहरू सुन्न पाउनुहुनेछ। हरे कृष्ण, श्री राधे।